नमस्ते, मेरो नाम विशाल दास। म आइओएम महाराजगञ्ज मेडिकल कलेजको फर्स्ट इयरमा स्टडी गर्दैछु। तपाईहरूको लागि CE 2021 मा भएको एक्जामको जुलोजीको MCQ लिएर आएको हो। यो पार्ट 2 हो। यदि तपाईले पार्ट 1 हेर्नु भएको छैन भने त्यो हेरेर यहाँ आउनु होला। म क्वेशन स्टार्ट गर्नुभन्दा अगाडि मतलब तपाई पज गरेर एकछिन सोचेर त्यसपछि मात्रै मसँगै अगाडि बढ्नु होला। अब म क्वेशन डाइरेक्टली 19 नम्बरमा गरिरहेको छु। 1 देखि 18 लिएर पार्ट 1 मा कम्प्लिट गरेको थिएँ र यो पार्ट 2 हो, त्यसैले यहाँ म क्वेशन नम्बर 19 देखि स्टार्ट गरिरहेको छु। 19 क्वेशन भनेको अर्गानिज्म टोलरेट न्यारो रेन्ज अफ सैलिनिटी। यो क्वेशनमा दुईवटा कुरामा फोकस गर्नु, न्यारो रेन्ज र अर्को सैलिनिटी। यदि कुनै ठाउँमा न्यारो रेन्ज युज भएको छ भने त्यहाँ स्टेनोलाई प्रयोग गर्नु। न्यारो रेन्ज भनेको स्टेनो हुन्छ र सैलिनिटी भनेको हेलाइन हुन्छ। त्यसैले अर्गानिज्म टोलरेट न्यारो रेन्ज अफ सैलिनिटी मतलब स्टेनो हेलाइन भयो। यदि यहाँ यही लजिक युज गरेर सोच त, यदि यहाँ दिएको हुन्थ्यो न्यारो रेन्ज अफ टेम्परेचर, त्यहाँ ठाउँमा हुन्थ्यो स्टेनो थर्मिक। स्टेनो भनेको हुन्छ न्यारो रेन्ज। यति बुझेर के गर्न सक्छौँ, त्यहाँ यसको आन्सर भयो ए नम्बर। त्यसैले ए नम्बर विल बी द आन्सर। अब क्वेशन नम्बर 20 में जाओ। यहाँ इनकम्प्लीट डाइजेस्टिव सिस्टम इज प्रेजेंट इन। इनकम्प्लीट डाइजेस्टिव सिस्टम केमा प्रेजेंट हुन्छ भनेर, प्लाटीहेल्मिन्थिस को 3 वटा क्लासबाट सिस्टोडामा इनकम्प्लीट डाइजेस्टिव सिस्टम हुन्छ। किनकि यी अर्गानिजमहरू जीआईटी मा पाउँछ। जीआईटी भनेको ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट, जहाँबाट डाइजेस्टेड फुड नै खाने गर्छ। त्यसैले सिस्टोडा क्लासमा डाइजेस्टिभ सिस्टम अब्सेन्ट हुन्छ अथवा सिस्टोडा क्लासमा डाइरेक्ट एब्सेन्ट नै हुन्छ। यदि यहाँ एब्सेन्ट दिएको हुन्थ्यो त्यसको आन्सर टेपोर हुन्थ्यो, तर यहाँ इनकम्प्लिट दिएको छ त त्यो अर्को क्लासमा हुन्छ, ट्रेमाटोडामा, र त्यो आन्सर भयो यसको हुकवर्म जस्तो। ए सरी यहाँ हेर के छ, यहाँ टर्बेलिया क्लासको कुनै दिएको छैन, त्यसैले सिस्टोडामा नै जानुपर्छ। द आन्सर विल बी टेपवर्म। यदि यहाँ टर्बेलिया क्लासको दिएको हुन्थ्यो भने त्यो नै आन्सर हुन्थ्यो, तर यहाँ त्यस्तो केही दिएको छैन। जस्तो त्यहाँ हुन्छ फ्ल्याटवर्म हुन्छ, फ्ल्याटवर्ममा त्यस्तो केही दिएको छैन, त्यसैले आन्सर विल बी बी ट्यापवर्म। त्यसै गरी अब 21 मा जा। इन व्हिच अफ द फलोइङ एक्स फ्ल्याजेलेसन अकर। सबैभन्दा पहिला यो एक्स फ्ल्याजेलेसन प्लाज्मोडियम च्याप्टरमा हामी पढ्छौँ। मेल ग्यामेटमा केही चेन्ज आउँछ टु फर्टिलाइज फिमेल ग्यामेट। यही चेन्ज आउने प्रोसेस नै एक्स फ्ल्याजेलेसन हो। द्याट्स वाइ इट अकर्स इन मेल ग्यामेट। र मेल ग्यामेटको अर्को नाम के हो, माइक्रो ग्यामेटोसाइट। त्यसैको लागि यसको आन्सर हुन्छ 21 को आन्सर हुन्छ ए, माइक्रो ग्यामेटोसाइट। एक्स फ्ल्याजेलेसन केमा अकर हुन्छ, माइक्रो ग्यामेटोसाइटमा। अब हामी यसै गरी अगाडि बढ्छौँ। क्वेशन नम्बर 22 मा यहाँ के दिएको छ भने, इन मलेरियल पेसेन्ट टक्सिक सब्सटेन्सेस हेमोजोइन इज रिलिज्ड इन। मलेरियल पेसेन्टमा जुन टक्सिक सब्सटेन्स रिलिज हुन्छ त्यो कहाँ रिलिज हुन्छ, सबैभन्दा पहिला इराथ्रोसाइटिक स्टेज इन्ड भएपछि आरबिसी ब्रेकडाउन हुन्छ र त्यहाँबाट टक्सिक सब्सटेन्स हेमोजोइन रिलिज हुन्छ। त बडी यो ब्लडमा नै हुन्छ, र यदि कुनै ओर्गनको नाम सोध्यो भने स्प्लिन टिक लगाउनु। त्यसैले 22 को आन्सर हुन्छ स्प्लिन। 23 क्वेशन नम्बर 23। व्हाट भोल्युम अफ ब्लड इन लिटर रिच इन किडनी इन 1 मिनट। यसको डाटा दिएको छ, नियमको मोडलमा पनि दिएको होला, त्यहाँ राम्रोसँग हेर्नु। म यहाँ के भनिदिरहेको छु, जस्तै लिभरमा 1500 ml जान्छ इन 1 मिनटमा, र त्यसको आउटपुट पर्सेन्टेज भयो 28। त्यसै गरी किडनीमा 1300 ml जान्छ। यदि लिटरमा कन्भर्ट गर्यो भने 1.3, र यहाँ 1.3 त दिएको छैन, त त्यसको आसपासमा के छ 1.2, सो नियर भ्यालु हुन्छ 1.2 विल बी द आन्सर। यसको पर्सेन्टेज भ्यालु पनि याद गर्नु। त्यसै गरी यदि ब्रेन सोधेको छ भने 1 लिटर हुन्छ, र कार्डियक फ्र्याक्सन सोधेको छ मतलब हार्टमा कति जान्छ, त त्यो भयो 200 ml। अब आउ 24 मा। व्हिच इज करेक्ट विथ इट्स क्याटेगोरी। यहाँ कुन क्याटेगोरीसँग, मतलब यहाँ यो ए साइडमा मतलब लेफ्ट साइडमा डिफ्रेन्ट ग्रुप अफ ड्रग्सको नाम दिएको छ, मतलब डिफ्रेन्ट क्लासेस अफ ड्रग्स, र त्यसको इक्जाम्पल छ राइट साइडमा।
जसरी हेर स्टिमुलेन्ट एउटा ग्रुप भयो र त्यसको ड्रगको नाम एम्फिटामिन। त यहाँ कुन सही छ त्यो मतलब म्यानेज गर्नुपर्छ हामीसँग, कुन राइट छ त्यो हेर्नुपर्छ। त राइटमा सबैभन्दा पहिलामा भनिरहेको छु स्टिमुलेन्ट भनेको यसको 2-3वटा इक्जाम्पल हुन्छ, एम्फिटामिन भयो, कोकिन भयो र क्याफिन भयो। त स्टिमुलेन्ट एम्फिटामिन राइट हो, यसको स्टिमुलेन्टको इक्जाम्पल हुन्छ। अब स्टिमुलेन्टको काम के हुन्छ, त यो हाम्रो सिम्पेथेटिक सिस्टमलाई इन्क्रिज गर्छ र त्यसैको लागि यहाँ इफिनेफ्रिन नोरेपिनेफ्रिन जस्तो न्युरोट्रान्समिटर रिलिज भएर हाम्रो वर्किङ आवर इन्गेज गर्छ, हामी एक्साइट हुन्छौँ। त्यो कन्डिसनहरूमा स्टिमुलेन्टको काम हो। त्यसै गरी नर्कोटिक्स टाइप अफ ड्रग भयो, तर यहाँ एलएसडी इक्जाम्पल भएन, यो हेलोसिनेजिङ ड्रगमा आउँछ, यो पनि करेक्ट भएन। करेक्ट के छ, ए नम्बर स्टिमुलेन्ट र एम्फिटामिन। त्यसै गरी हेर त डी नम्बरमा, डी नम्बर सिडेटिभ हो। सिडेटिभले के गर्छ, हाम्रो ब्रेनलाई काम गर्छ। काम गर्ने काम कोकिनले गर्दैन, कोकिनले के गर्छ अहिले भनेको थिएँ स्टिमुलस हो, यो इन्क्रिज गर्छ, हाम्रो एक्टिभिटी इन्क्रिज गर्छ। त्यसैले डी नम्बर पनि आन्सर भएन। ट्र्याङ्कुलाइजरले पनि ब्रेनको एक्टिभिटीलाई काम गर्छ र हाम्रो एन्जाइटीसँग हाम्रो ब्रेनलाई फाइट गर्न मद्दत गर्छ। र कोडिन पनि त्यसको इक्जाम्पल। खासमा कोडिनको काम त त्यो हुपिङ कफरमा केमा युज हुन्छ कफको लागि, त्यसैले ट्र्याङ्कुलाइजर पनि राइट होइन र बी त रङ नै भयो। नर्कोटिक्स एलसिडी इक्जाम्पल छैन, एलसिडी हेलोसिनेजिङ ड्रगमा आउँछ, त्यसैले ए विल बी द आन्सर। त्यसै गरी अब 25मा व्हिच इज इनकरेक्ट मतलब कुन यहाँ रङ हो। यो क्वेसन बनाउनको लागि 3वटा कुरा, 3वटा लेटर हेर, त्यसरी याद गर। एटिएम, ए भनेको हुन्छ एक्टिन, टी भनेको ट्रोपोनिन र एम भनेको मायोसिन। यो तीनटै एटिएम, एक्टिन, ट्रोपोनिन र मायोसिन अल आर कन्ट्याक्टाइल प्रोटिन। त मायोसिन त रङ भएन, यो त राइट नै हो, त्यसैले यो आन्सर हुँदैन, हामीलाई रङ सोध्नु। त्यसैले ट्रोपोनिन हेर त, ट्रोपोनिन के छ, कन्ट्याक्टाइल प्रोटिन हो, तर यहाँ के दिएको छ, ट्रोपोनिन विल बी फाइब्रस प्रोटिन। त यही रङ छ। हेर क्वेसन राम्रोसँग हेर, व्हिच इज इनकरेक्ट, त रङ कुन भयो, ट्रोपोनिन। मायोग्लोबिन रेड मसल हुन्छ किनभने यो मसलमा रेस्पिरेटरी आरबिसी क्यारी गर्छ, अक्सिजन क्यारी गर्छ, र त्यसै गरी स्मुथ मसल त इन्भोलन्ट्री नै हो, त्यसैले डी पनि आन्सर हुँदैन। र बी त सही कुरा दिएको छ हामीलाई, रङ छुट्याउनु छ, त्यसैले आन्सर विल बी ट्रोपोनिन फाइब्रस प्रोटिन व्हिच इज रङ, किनभने ट्रोपोनिन के हो, कन्ट्याक्टाइल प्रोटिन हो। 26मा सिलिली के छ। सिलिली कमन नेम हो साइन्टिफिक नेमहरूको, यो इजी क्वेसन हो, मतलब अलि मेमोराइज गर्ने खाले हो। यो इकाइनोडर्माटा क्लासको एस्टेरियस एन्टिडर्महरू छ नि त्यसमा, त्यसको एन्टिडर्मा पाउँछ। यो प्रिमिटिभ टाइप अफ इकाइनोडर्मर छ, यसको कुराहरू मेमोराइज नै गर्नुपर्छ। सिलिली भनेको एन्टिडर्म यसको कमन नेम भनेर। त्यसै गरी अब 27मा व्हिच इज लर्न बिहेभियर। लर्न बिहेभियर भनेको जन्मजात हामीसँग आउँदैन, ब्लिङ्किङ अफ आई हामीलाई कसैले सिकाउँदैन, त्यसै गरी यो आन्सर हुँदैन। लर्न बिहेभियर भनेको यहाँ तिमी पृथ्वीमा आएर मतलब यहाँ के सिकेछौ भनेर, अन्त त्यो साल्भेसन पनि भएन। के हुन्छ, साइक्लिङ एन्ड डान्सिङ, बर्थ पछि हामी जुन कुरा सिक्छौँ त्यसलाई भन्छ लर्न बिहेभियर। त के भयो, साइक्लिङ एन्ड डान्सिङ विल जान्छ, टेन्डर इफेक्ट्स पनि भएन। द आन्सर विल बी 27 के हुन्छ, डी। त्यसै गरी अब 28मा जाऊ। यहाँ पनि सोधेको छु व्हिच इज इनकरेक्ट। यस्तो क्वेसनहरू धेरै कन्फ्युज गर्छ, किनभने हामी आन्सर पढ्ने बेलामा करेक्टमा टिक लगाइदिन्छौँ, तर हामीलाई के चुज गर्नुपर्छ, व्हिच इज इनकरेक्ट। जसरी यहाँ कुन इनकरेक्ट हो, हेर त इकाइनोडर्माटा वाटर भास्कुलर सिस्टम, यो सही हो, त सही कुरा त हामीलाई सोधेको छैन नि, त्यसैले आन्सर हुँदैन यो। त्यसै गरी अब आर्कियोप्याट्रिक्समा हेर, आर्कियोप्याट्रिक्स धेरै दिन पहिला नै हो, त्यो फोसिल त थियो तर त्यो लिभिङ फोसिल होइन, अहिले मतलब जिन्दा छैन, त्यो डेथ भइसकेको छ त्यसको, त्यसैले यो रङ हो। त यो रङ हो, त आन्सर के हुन्छ, यही आन्सर भयो, रङ यही भयो आर्कियोप्याट्रिक्स। र पेरिपेटस भनेको कनेक्टिङ लिङ्क हो। पेरिपेटस यसलाई किन कनेक्टिङ हुन्छ, किनभने यो पेरिपेटसको कमन नेम हो वाकिङ वर्म, एनेलिडा र अर्थ्रोपोडाको कनेक्टिङ लिङ्क हो, एनेलिडा र अर्थ्रोपोडाको कनेक्टिङ लिङ्क हो पेरिपेटस, त्यसैले यो सही छ। त हामीलाई सही त छुट्याउनु छैन नि, इनकरेक्ट लिनुहुन्छ, त्यसैले मोलस्का पनि क्यास्ट्रोपोडा आउनुपर्छ, यो पनि आन्सर हुँदैन। रङ फाइन्ड आउट गर्नुहुन्छ, त रङ कुन भयो, आर्कियोप्याट्रिक्स जुन लिभिङ फोसिल हो। लिभिङ फोसिलको मिनिङ के हुन्छ भने कुनै यस्तो कुरा जुन लङ टर्म मतलब धेरै समयपछि पनि चेन्ज भएको छैन, त्यसको कुनै इभोल्युसनमा खासै केही फरक आएको छैन, सेम नै। त्यसैले 28 को आन्सर हुन्छ बी। त्यसै गरी 29 मा जाऊ। यहाँ द सिम्पल अर्ग्यानिक कम्पाउन्ड द्याट मे ह्याभ
फर्स्ट इभल्भ इन द डाइरेक्सन अफ ओरिजिन अफ लाइफ अन द अर्थ मे हेभ बिन। मतलब फर्स्ट अर्ग्यानिक कम्पाउन्ड जुन इभल्भ भयो, जुन वाटरमा भएको थियो, त्यसभन्दा पहिला के त्यहाँ आएको थियो? र त्यहाँ बुझ्नको लागि दुईवटा कुरा हेर, न्युक्लिक एसिड एन्ड प्रोटिन धेरै इम्पोर्टेन्ट छ। न्युक्लिक एसिड एन्ड प्रोटिन विल बी द आन्सर। व्हिच वाज नट प्रेजेन्ट इन प्रिमिटिभ एटमोस्फियर। यहाँ युरियाहरू किन हुँदैन? किनभने यो सबै प्रडक्ट हो। युरिया हेर त, यहाँ दुई ठाउँमा युरिया, एउटा ठाउँमा एमोनिया दिएको छ। यो सबै मेटाबोलिक वेस्ट हो। त पहिला त न्युक्लिक एसिड एन्ड प्रोटिन अर्ग्यानिजम बन्नुपर्ने, त्यसैले न्युक्लिक एसिड एन्ड प्रोटिन विल बी द आन्सर हुन्छ। न्युक्लिक एसिडले फर्स्ट लाइफको त्यो हुन्छ नि सिड जस्तो रोपेको थियो, त्यो जस्तो थियो। अबाउट 30 मा व्हिच वाज नट प्रेजेन्ट इन प्रिमिटिभ एटमोस्फियर। कुन प्रिमिटिभ एटमोस्फियरमा थिएन? त यो बुझ्नको लागि तिमीलाई यो बुझ्नुपर्छ कि प्रिमिटिभ एटमोस्फियर कस्तो थियो, अक्सिडाइजिङ थियो कि रिड्युसिङ थियो। त प्रिमिटिभ एटमोस्फियर रिड्युसिङ थियो। त रिड्युसिङमा त अक्सिजन हुँदैन। त रिड्युसिङमा के हुन्छ? हाइड्रोजन हुन्छ, मिथेन हुन्छ, एमोनिया हुन्छ, अदर हाइड्रोजन प्रडक्ट हुन्छ, किनभने सबै रिड्युसन थियो। त्यो आन्सर हो अक्सिजन। व्हिच वाज नट प्रेजेन्ट इन प्रिमिटिभ एटमोस्फियर। र अहिले सोध्छ कि व्हिच वाज प्रेजेन्ट इन एटमोस्फियर, त अहिले अक्सिजन हुन्छ। अहिले छ तर पहिला थिएन, पछि गएर अक्सिजन आयो। त्यसैले 30 को आन्सर हुन्छ डी, अक्सिजन। किनभने प्रिमिटिभ एटमोस्फियर वाज रिड्युसिङ इन नेचर। त रिड्युसिङ त हाइड्रोजन हुन्छ, यदि अक्सिडाइजिङ इन नेचर जस्तो अहिले छ त त्यसको आन्सर अक्सिजन हुन्छ। अब 31 मा यहाँ एमिलोब्लास्ट इज फाउन्ड इन। एमिलोब्लास्ट कहाँ पाउँछ? त एमिलोब्लास्ट टाइप अफ सेल हो जसले इनामेल प्रोडक्सन गर्छ। इनामेल व्हाइट कलर हुन्छ, हाम्रो टिथको जुन कलर छ नि माथि व्हाइट कलर, त्यही इनामेल हो। त इनामेललाई बनाउने काम कसले गर्छ? एमिलोब्लास्टले। त कहाँ पायो? टिथमा। सिम्पल भयो। यसरी 31 को आन्सर टुथ भयो। अरू यहाँ के सोधेको छ 32 मा, इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम इज। प्लाज्मोडियमको इन्फेक्टिभ स्टेज के छ? यो याद गर्नको लागि खासमा त यो इजी छ, पढ्छौ भने याद भइहाल्छ, त्यस्तो केही छैन। त्यो पनि कन्फ्युजन दूर गर्नको लागि यसलाई आइएस अथवा एसआई गर्न सक्छौ। एसआई युनिट हुन्छ। त एसआई भनेको कसरी गर? एस भनेको स्पोरोजोइट र आई भनेको इन्फेक्टिभ, त्यसैले स्पोरोजोइट इन्फेक्टिभ। एउटा यहाँ अझै के सोध्छ? कजेटिभ एजेन्ट। त कजेटिभमा फेरि त्यहाँ स्पोरोजोइट हुँदैन, त्यहाँ अर्को हुन्छ यसको। इन्फेक्टिभ सोध्यो भने यसले एसआई याद गर, एसआई युनिट। क्वेश्चन नम्बर 33 मा जाउँ। त्यहाँ के सोधेको छ? इफ स्पर्म ह्याभ नो एक्रोजम। यदि स्पर्ममा एक्रोजम नहुन्थ्यो भने के हुन्थ्यो? त्यही र एक्रोजमको पहिला फङ्सन के छ त्यो बुझ। त एक्रोजमले के गर्छ? पेनिट्रेसन अफ इगमा मद्दत गर्छ। इको जुन जोना प्लेटोस आउटर लेयर हुन्छ त्यसलाई पेनिट्रेट गर्ने काम गर्छ। त यदि त्यो भएन भने के हुन्छ? त इट कान्ट पेनिट्रेट दे। सिम्पल भयो। फङ्सन बुझ्यो भने त्यसको काम आफै बुझिहाल्छ। यस्तो क्वेश्चन फङ्सनले बन्न सकिन्छ। अब 34 मा 34 के भनेको छ? अलि यो डायग्नोस्टिक टाइप क्वेश्चन हो। यो एमबिएसतिर धेरै सोध्छ यस्तो। र यहाँ पहिला बिपी क्वेश्चनमा सोध्थ्यो, अहिले त एक दुईवटा त्यस्तो हालिदिन्छ सीमा। यहाँ मतलब के भनेको छ? अ न्यूली म्यारिड वुमेन डायग्नोज्ड विथ युटेराइन कार्सिनोमा ह्याड अन्डरगन हिस्टेक्टोमी। यो क्वेश्चन अलि ठुलो छ, हेर राम्रोसँग। अ न्यूली म्यारिड वुमेन डायग्नोज्ड विथ युटेराइन कार्सिनोमा ह्याड अन्डरगन हिस्टेक्टोमी। यो फर्स्ट सेन्टेन्स के भनेको छ? यहाँ एउटै एच हुन्छ, डबल मिस्टेक भएछ। त त्यहाँ के गर्नु? यो हिस्टेक्टोमीको मिनिङ के हुन्छ पहिला त त्यो बुझ्नुपर्छ। यो हिस्टेक्टोमीको मतलब के भयो? यो लाइन छ। यहाँ के भएको छ कि डायग्नोज्ड विथ युटेराइन कार्सिनोमा मतलब कुनै किसिमको यसलाई युटेरसको क्यान्सर थियो। र त्यहाँ छ नि युटेराइन र कार्सिनोमा, यसको मतलब युटेरसको क्यान्सर थियो। त त्यो फिमेलमा युटेरस फ्यालिदिएछ बडीबाट। र त फेरि के भनेको छ? नाउ सी वान्टेड टु हेभ अ चाइल्ड। तर त्योसँग युटेरस छैन, बट सी वान्टेड टु हेभ अ चाइल्ड। त व्हिच अफ द सिचुएसन इज बेटर फर हर? त हामीलाई यो बुझ्नुपर्छ पहिला कि युटेरसको काम के? व्हाट इज द फङ्सन अफ युटेरस? त युटेरस टु क्यारी बेबी। युटेरसको काम के हो? बेबी क्यारी गर्छ। यसको मतलब त यो बुझ्न सक्यो, कसैसँग युटेरस छैन यसको मतलब त्यो बेबी क्यारी गर्न सक्दैन। त्यस्तो सिचुएसन चाहिँ पहिला सिचुएसन हेर त, आइभीएफ एन्ड एग्स लेन बाई सरोगेट मदर। सरोगेट मदरले लेन गर्न सकिन्छ, बट पुरै कम्प्लिट भएन, किनभने यहाँ सरोगेटको काम आउँछ। यहाँ सरोगेटको बारेमा दिएको छैन। त्यसै गरी यहाँ बीमा आउँछ। हेर त, आइभीएफ एन्ड एग्स लेन बाई इन्टेन्डेड। यहाँ एन हुन्छ, इन्टेन्डेड मदर, फादर स्पर्म एन्ड सरोगेट होम। हेर यहाँ के हुन्छ? फादरबाट स्पर्म लिन्छ र मदरबाट एग्स लिन्छ, र यो दुवैलाई मिक्सचर गरेर मतलब फर्टिलाइज गरेर
र अदर मदरको मतलब अदर वुमेनको उममा गएर राखिदिन्छ। त सरोगेट होम मिनिङ हुन्छ अदर, अरूको उममा गएर राखिदिन्छ, तब मात्रै बेबी प्रोडक्सन हुन सक्छ, किनभने त्यो फिमेलसँग युटेरस छैन। सो एन्सर विल बी बी। अब 35 मा यहाँ के भनेको छ, सिम्पटम अफ फ्रिक्वेन्ट युरिनेसन ह्याभिङ नो ग्लुकोज इन युरिन सजेस्ट द्याट पर्सन इज सफरिङ फ्रम। खास मतलब कुनै पेसेन्ट हो जोसँग ग्लुकोज युरिनमा ग्लुकोज त हुँदैन तर फ्रिक्वेन्ट युरिनेसन हुन्छ। त यो बुझ्नको लागि हामीलाई यो बुझ्नुपर्छ दुई किसिमको डायबिटिज हुन्छ, अहिले ब्रोड गर्न सक्छौँ। त्यो भयो एउटा डायबिटिज मेलिटस र अर्को डायबिटिज इन्सिपिडस। त्यही भएर डायबिटिज मेलिटस एम भनेको के भयो, यो डायबिटिज मेलिटसको मिनिङ हुन्छ कि बडीमा ग्लुकोज लेभल राइज भयो, बडीमा ग्लुकोज लेभल राइज भयो। तर हामीलाई क्वेसनमा भनिदिएको छ कि ह्याभिङ नो ग्लुकोज इन युरिन, युरिनमा ग्लुकोज छैन, यसको मतलब डायबिटिज मेलिटस एन्सर हुँदैन। यो हुँदैन त के छ, डायबिटिज इन्सिपिडस। अब यो किन हुन्छ, त्यही भएर हाम्रो एक्सक्रेटरी सिस्टम मेन किडनीको निफ्रन पार्टमा त्यहाँ एन्टिडायरेटिक हर्मोन हुन्छ, त्यसले एक्ट गरेर वाटरलाई रिएब्जर्प्सन काम गर्ने गर्छ। तर यो केसमा त्यहाँ त्यो एन्टिडायरेटिक हर्मोन एक्ट गर्न सक्दैन, सो वाटर रिटेन्सन हुँदैन र वाटर सबै हाम्रो बडीबाट बाहिर जान्छ, त्यसैले फ्रिक्वेन्ट युरिनेसन सो गर्छ। के सो गर्यो, फ्रिक्वेन्ट युरिनेसन। सो यसको आन्सर के भयो, डायबिटिज इन्सिपिडस। अब 36 मा 36 मा के भन्छ, ड्युरिङ हाइबरनेसन फ्रग रेस्पायर बाय। त्यही भएर ड्युरिङ हाइबरनेसनको मिनिङ के हुन्छ, यहाँ दुईवटा कुरा छ, एउटा हाइबरनेसन र अर्को एस्टिभेसन हुन्छ। र हाइबरनेसन भयो विन्टर स्लिप र एस्टिभेसन भयो समर स्लिप। यो हाइबरनेसनको यस्तो मिनिङ जहाँ तिमी बडी वर्क गर्दैनौ, मतलब फ्रग बडी वर्क गर्दैन, त बडी वर्क गर्दैन यसलाई न पुल्मोनरी रेस्पिरेसन चाहियो न बकोफ्लेजन चाहियो, के बाँकी रह्यो, क्युटानियस। हामीलाई थाहा छ फ्रगमा तीन मोड अफ रिप्रोडक्सन हो, 3 मोड अफ रेस्पिरेसन हो, एउटा क्युटानियस, अर्को ब्रोकोफेन्जियल र तेस्रो पुल्मोनरी। त यो सबै सपोर्टिभ हो, जब बडी इनर्जी चाहिन्छ त्यो बेला मात्रै काम गर्छ। यदि नर्मल कन्डिसनमा क्युटानियस रेस्पिरेसन मात्रै हुन्छ। सो यसको आन्सर भयो क्युटानियस। 36 को आन्सर भयो ए नम्बर क्युटानियस। अब 37 मा जाऊ। फ्रग हैज, फ्रग के हुन्छ, यो क्वेसन इजी नै छ। फ्रगमा इयर त हुन्छ तर पिना हुँदैन, हामीसँग पिना भनेको आउट पार्ट अफ इयर, तर फ्रगमा त्यस्तो हुँदैन, डाइरेक्टै इयर हुन्छ, त्यसले यसको आन्सर भयो 37 को ए। त्यसै गरी अब 8 मा जाऊ। यहाँ के भनेको छ, इनोमिनेट व्हेन अ फ्रग इज फाउन्ड बाय। त यहाँ हुन्छ इन्टर्नल जुगुलर एन्ड सबस्कापुलर भयो, त्यसै गरी के दिएको छ, सबक्युटानियस, सबक्लाभियन, र एमा एक्सटर्नल जुगुलर क्यारोटिड लिङ्गोल। यो धेरै इम्पोर्टेन्ट हो, राम्रोसँग पढ्नुपर्छ भेनहरू। यसको 2-3वटा इम्पोर्टेन्ट छ, त्यो याद गरेर छुट्याएर राख्नु, कन्फ्युजन नहोस् भनेर। यसको आन्सर हुन्छ सी, इन्टर्नल जुगुलर एन्ड सबस्कापुलर, सी भयो आन्सर। इनोमिनेट भन मतलब ब्राकियल भेन छ। सो 38 को आन्सर के भयो, सी। त्यसै गरी अब 39 यहाँ के भनेको छ, क्लासिफिकेसन अफ पोरिफेरा इज बेस्ड। पोरिफेराको क्लासिफिकेसन केमा बेस्ड छ, तर पोरिफेरा प्रिमिटिभ हो र त्यहाँ बढी गरेर डिफ्रेन्ट टाइप्स अफ स्पिकुलको बारेमा कुरा गरेको छु, त्यसैले स्पाइकल्स नै हुन्छ। वाटर केनाल सिस्टम पनि हुन्छ बट बढी इम्पोर्टेन्ट स्पाइकल्स नै हो। त्यसै गरी अब 40 मा हो। यहाँ के भनेको छ, लार्जेस्ट मसल अफ ह्युमन बडी इज। लार्जेस्ट मसल कुन हो, त्यसको आन्सर हुन्छ यो ग्लुटस म्याक्सिमम लार्जेस्ट मसल हो। सो आन्सर विल बी ए। यदि तिमीलाई स्ट्रङ्गेस्ट मसल सोधेको हुन्थ्यो, यदि स्ट्रङ्गेस्ट मसल सोधेको हुन्थ्यो त म्यासेटर हुन्छ, यो लोअर जमा पाउँछ म्यासेटर मसल। र स्टेपिलिस भएको भने स्मलेस्ट मसल, यो भयो स्मलेस्ट मसल। ओ यहाँ मिस्टेक भएछ, दुईवटा अप्सनमा सेम गरिदिएछु, कुनै एउटा लगाइदिनु, ए नम्बर अथवा बी नम्बरको दुवै ग्लुटस म्याक्सिमम। यहाँ ग्लुटस मिनिमम हुन्छ, लेख्नमा अलि मिस्टेक गरिदिए, मिनिमम बुझ्नु, यहाँ ग्लुटस म्याक्सिमम विल बी द आन्सर हुन्छ। यदि स्मलेस्ट मसल सोध्यो भने स्टेपिलिस र स्ट्रङ्गेस्ट सोध्यो भने म्यासेटर। यसरी कम्प्लिट भयो हाम्रो। अझै म यसको पाठहरू ल्याउँदै गर्छु। थ्याङ्क यू फर लिसनिङ।